अलराइट सो वेलकम टु एनदर भिडियो। सो यो भिडियोमा चाहिँ म तपाईलाई सेसन हामीले ज्याङ्गोमा नर्मल्ली कसरी ह्यान्डल गर्न सक्छौँ भन्ने बारेमा कुरा गर्न गइरहेको छु। सो यो भिडियोको लागि अलिकति प्रेरिक्विजिट्सहरू छ, त्यो भनेको हामीले कुकिज र सेसनको बारेमा अलिकति बुझ्न जरुरी हुन्छ। त्यो अलिकति यो टपिकभन्दा आउट अफ कन्टेक्स्टको टपिक हो, त्यो भए हुनाले मैले त्यति डिटेलली कुकिजको बारेमा सेसनको बारेमा कुरा गरेन। सो कसरी हामीले कुकिज मेन्टेन हुन्छ, सेसन कसरी मेन्टेन हुन्छ भन्ने बारेमा कुरा गरेन, तर म हल्का ओभरभ्यू चाहिँ मैले भन्न ट्राई गर्नेछु, तपाईँलाई बुझाउन ट्राई गर्नेछु। योबाट पनि तपाईँले आई थिङ्क बुझ्नुहुन्छ। सो कुकिज यदि बुझ्नु भएन भने तपाईँहरूले गुगलमा आर्टिकलहरू यताउता पढेर बुझ्न सक्नुहुन्छ र आई होप तपाईँसँग सेसन र कुकिजको राम्रो नलेज छ भन्ने कुरा चाहिँ मैले एज्युम गर्छु। सो अब कुकिज भनेको नर्मल्ली के हो भने हाम्रो डेटाहरूलाई टेम्पोरेरी रूपमा हामीले डेटाहरूलाई ब्राउजरमा डेटाहरूलाई हामीले स्टोर गर्नु पऱ्यो भने त्यो कन्डिसनमा हाम्रो लोकल स्टोरेजहरू कुकिजहरूको हामीलाई नेसेसरी हुन्छ। सो अब फर्स्ट हाम्रो लोकल स्टोरेजहरू, हाम्रो डिफ्रेन्ट लोकल स्टोरेजहरू हुन्छ। जस्तो सेसन स्टोरेजहरू भयो, हाम्रो कुकिज स्टोरेजहरू हुन्छ, क्याच स्टोरेजहरू हुन्छ, हाम्रो डिफ्रेन्ट लोकल स्टोरेजहरू हुन्छ र त्यो सबैको आफ्नो आफ्नै एप्लिकेसनहरू छ। सो मैले कुकिज र भन्दा सेसन बेस्ड, सेसन भन्दा कुकिज बेस्ड, त्यो भन्दा क्याच बेस्ड भनेर मैले त्यसरी भनेको होइन, सबैको आफ्नो आफ्नै एप्लिकेसनहरू छ। जस्तो क्याचको युजफुल चाहिँ हाम्रो कति बेला हुन्छ भने जस्तो हामीले ब्राउजरको डेटाहरूलाई हामीले टेम्पोरेरी हाम्रो जस्तो लार्ज डेटाबेसहरू तपाईँले लोड गर्नु छ, तपाईँको वेबसाइट स्लो भएको छ भने त्यो कन्डिसनमा हाम्रो डेटाहरूलाई तपाईँले क्याचमा स्टोर गरेर त्यसरी वेबसाइटहरूलाई लोड गर्न सक्नुहुन्छ। सो एउटा क्याचको एप्लिकेसनहरू भयो र कुकिजको पनि त्यस्तै एप्लिकेसनहरू छ, सेसनको पनि त्यस्तै एप्लिकेसनहरू छ। र नर्मल्ली कुकिज र सेसनमा हाम्रो डिफ्रेन्स भनेको के हो भने जस्तो अब हामीले डेटाहरू कुकिजले चाहिँ नर्मल्ली के गर्छ भने हाम्रो डेटाहरूलाई ब्राउजरमा मात्रै स्टोर गर्छ, तर हामीले डेटाहरू सपोज हामीले डेटाबेसमा स्टोर गर्नु पऱ्यो भने त्यो कन्डिसनमा हामीले सेसनको युज गर्छौँ। ओके, सो कुकिजको थ्रु हामीले डेटालाई हामीले डेटाबेसमा स्टोर गर्न सक्दैनौँ, त्यो भनेको ब्राउजर स्पेसिफिक कुराहरू भयो। सो त्यो कुकिजको पनि आफ्नै एप्लिकेसन छ। जस्तो सपोज तपाईँले एउटा अफलाइन ब्राउजिङ गर्ने वेबसाइट बनाउन लाग्नुभयो, जस्तो यस्तो वेबसाइट PWA एप्लिकेसनहरू भन्छ त्यसलाई। जस्तो तपाईँको वेबसाइट चाहिँ सपोज अर्को तपाईँको युजरले चाहिँ अफलाइन इन्स्टल गरेर पनि तपाईँको वेबसाइट चाहिँ उसले एक्सेस गर्न सकोस्, त्यस्तो टाइपको एप्लिकेसनहरू बनाउनु भयो भने त्यो कन्डिसनमा चाहिँ हामीले कुकिजहरूको युज गर्छौँ। कुकिजहरूको एप्लिकेसन भयो। जस्तो सेसनहरूको जुन युजफुल चाहिँ तपाईँको कति बेला हुन्छ भने जस्तो इकमर्स एप्लिकेसनहरूमा एड टु कार्ट बटनहरू तपाईँले बनाउनु भयो भने कार्टमा प्रोडक्टहरू एड गर्न लाग्नुभयो। सपोज तपाईँले अब अर्को चाहिँ यस्तो टाइपको एप्लिकेसनहरू हुनसक्छ, जस्तो अनलाइन इक्जाम दिने टाइपको सिस्टमहरू बनाउनु भयो भने, र सपोज अब हामीले यसरी बुझौँ कि सेसनमा चाहिँ तपाईँहरूले डेटाहरू स्टोर गर्नु छ भने, डेटाबेसमा डेटाहरू स्टोर गर्नु छ भने त्यो कन्डिसनमा चाहिँ हामीले सेसनको युज गर्छौँ। ओके, सो अब यो भनेको तपाईँले डिटेलली बुझ्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। यो भनेको हामीले जान्नै पर्ने टपिकहरू, हल्का जाभास्क्रिप्टसँग रिलेटेड कुराहरू पनि हुन्छ। सो लोकल स्टोरेजको कुराहरू, सेसन स्टोरेजको कुराहरू तपाईँले चाहिँ जान्नै पर्ने कुराहरू, यसलाई चाहिँ तपाईँले फुर्सदमा हेर्न सक्नुहुन्छ। ओके, सो अब हामीले नर्मल्ली ज्याङ्गोलाई चाहिँ सेसनमा हामीले कसरी ह्यान्डल गर्छौँ त भन्दाखेरि यसले आफैले भनेको छ सेसन्स आर इम्प्लिमेन्टेड बाई अ पिस अफ मिडलवेयर। ओके, सो मिडलवेयर भन्न बित्तिकै अब हाम्रो डेटा चाहिँ कस्तो केमा स्टोर हुन्छ त भन्दाखेरि रिक्वेस्ट डट समथिङ। ओके, मिडलवेयर भनेको रिक्वेस्ट रेस्पोन्स साइकलसँग रिलेटेड कुराहरू हो भने अब सेसन हामीले एक्सेस गर्नु छ भने त्यो कन्डिसनमा रिक्वेस्ट डट सेसन भनेर हामीले सेसनलाई चाहिँ एक्सेस गर्न सक्छौँ। ओके, सो सेसन अलरेडी सबै हामीले सेसन स्क्रैचदेखि हामीले इम्प्लिमेन्टेसन गर्दैनौँ, स्क्रैचदेखि हामीले इम्प्लिमेन्टेसन गर्नु पर्दैन। अलरेडी ज्याङ्गोले हामीलाई सेसनहरू इम्प्लिमेन्टेसन गरिदिएको छ, त्यसलाई हामीले युज मात्रै गर्ने हो। ओके, सो त्यसको लागि एउटा मैले फ्रेस एप्लिकेसन बनाएको छु ज्याङ्गो स्टार्ट प्रोजेक्ट गरेर। सो त्यसको लागि ज्याङ्गो पाइथन म्यानेजरबाट ज्याङ्गो एडमिन स्टार्ट प्रोजेक्ट गर्नुभयो भने अलमोस्ट सबै डिफल्ट सेटिङहरू यसले प्रोभाइड गरेको हुन्छ। जस्ट तपाईँले त्यो डेटाबेसलाई चाहिँ माइग्रेट मात्रै गर्नु पऱ्यो, नत्र भने अरू सबै कुराहरू अलरेडी हुन्छ। यदि ब्ल्याङ्क प्रोजेक्ट गर्नुभएको छ भने त्यो कन्डिसनमा चाहिँ तपाईँको यसमा केही कुराहरू तपाईँले एड गर्नुपर्छ। सो त्यो केही इररहरू आयो भने डिबग गर्न सजिलो होस् भनेर के कुराहरू एड गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले एक्सप्लेन गरिदिन्छु। सो फर्स्ट अफ अल हामीले इन्स्टल लेबभित्र ज्याङ्गो कन्ट्रिब्युटर सेसन भन्ने एपलाई चाहिँ हामीले इन्स्टल गर्नुपर्छ। देन हामीले मिडलवेयरभित्र अभियसली मिडलवेयर उसमा चाहिँ बनेको छ भने हामीले चाहिँ के गर्नु पऱ्यो भने सेसन मिडलवेयरलाई चाहिँ हामीले एड गर्नुपर्छ। ओके, सो यो मिडलवेयरको अर्डरलाई तपाईँले ख्याल गर्नु होला। सो सेक्युरिटी मिडलवेयर, त्यसपछि हामीले सेसन मिडलवेयर, कमन मिडलवेयर, CSRF मिडलवेयर, यसरी अर्डरलाई पनि तपाईँले ख्याल गर्नुपर्छ। सो त्यो अर्डरलाई ख्याल गरेर तपाईँले चाहिँ सेसन मिडलवेयरलाई चाहिँ तपाईँले इम्पोर्ट गर्नुपर्छ। यति गर्नुभयो भने अब हामीहरू रेडी छौँ, हामीले सेसनलाई चाहिँ युज गर्न सक्छौँ। सो सेसन युज गर्नको लागि सेसनमा हामीले कुनै डेटाहरू एड गर्नु पऱ्यो भने त्यो कन्डिसनमा जस्ट हामीले के गर्छौँ भने रिक्वेस्ट डट सेसनभित्र हामीले डेटाहरू स्टोर गर्छौँ। ओके, सो तपाईँले यसरी बुझ्नुहोस् कि रिक्वेस्ट डट सेसन भनेको एउटा डिक्सनरी हो। ओके, सो
एउटा डिक्सनरी हो, पाइथन डिक्सनरी हो नर्मल्ली। अब कुनै डेटा योभित्र एड गर्नु छ भने डिक्सनरीभित्र तपाईँले जसरी डेटा एड गर्नुहुन्छ त्यसरी डेटा एड गर्नुहोस्। सो डिक्सनरी हो र रिक्वेस्ट डट सेसन भनेको डिक्सनरी हो र त्योभित्र हामीले डेटाहरू एड गर्नु छ, सेसनभित्र हामीले डेटाहरू एड गर्नु छ भने रिक्वेस्ट डट सेसनभित्र डेटाहरू एड हुन्छ। सो त्यो भनेको डिक्सनरी हो र डिक्सनरीभित्र अब हामीले जसरी जुन डेटा एड गर्नुहुन्छ त्यसरी हामीले डेटा एड गर्छौँ, जसरी हामीले डेटा गेट गर्छौँ त्यसरी डेटा गेट गर्छौँ, जसरी हामीले डेटा डिलिट गर्छौँ त्यसरी डिलिट गर्छौँ। र सबै कुराहरू के हो भने हाम्रो डिक्सनरीसँग रिलेटेड कुराहरू हो। त्यो भावनाले हामीले चाहिँ त्यसलाई नर्मल्ली त्यसरी डिलिट गर्न सक्छौँ। ओके, सो त्यसरी एड अपडेट र डिलिट हामीले गर्न सक्छौँ। ओके, सो अब यति भएपछि तपाईँलाई ब्रिफ आइडिया भइसक्यो होला। जस्ट म के गर्छु भने एउटा डेटा एड गरेर देखाउँछु। सो अब जस्ट म के गर्छु भने सेसन डेटा भन्ने एउटा भेरिएबलभित्र अब हामीले दिनेश केसी भन्ने चाहिँ मैले एउटा डेटा एड गरेँ भने अब यसलाई मैले यो पेजलाई चाहिँ मैले रिफ्रेस गरेँ भनेपछि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ सेसन डेटाभित्र डेटा चाहिँ एड भइसक्यो। ओके, सो अब यो कसरी एड भएको छ भन्ने कुरा तपाईँले हेर्न चाहनुहुन्छ भनेपछि अभियसली डेटाबेसभित्र गएर सेसन डेटाबेसभित्र हेर्न सक्नुहुन्छ। django.contrib.sessionभित्र चाहिँ हाम्रो त्यो डेटाबेस चाहिँ एभाइलेबल छ। सो डेटाबेसहरू कसरी हेर्ने भन्ने कुरा मैले पहिला नै एक्सप्लेन गरिसकेको छु, त्यो भएर म यसमा चाहिँ गएन। सो भिडियो लङ मैले बनाएन। सो अब यसलाई मैले अब रिफ्रेस गरेँ भनेपछि यसलाई मैले कमेन्ट गरेर अब कन्टेक्स्टभित्र अब त्यो डेटालाई मैले गेट गर्नु पऱ्यो भने रिक्वेस्ट डट सेसन भनेको नर्मली हाम्रो के हो, एउटा डिक्सनरी हो र त्यो डिक्सनरीभित्र हामीले सेसन अन्डरस्कोर डेटा भन्ने एउटा की स्टोर गरेको छौँ र त्योभित्र दिनेश केसी भन्ने डेटा मैले एड गरेको छु भने अब त्यसलाई हामीले एक्सेस गर्नु पऱ्यो भने कन्टेक्स्टभित्र चाहिँ मैले त्यो डेटा एक्सेस गरेर मैले चाहिँ गरेँ भने अब यसमा चाहिँ यो डेटा तपाईँले देख्न सक्नुहुन्छ। सो मैले यसलाई कमेन्ट गर्छु र कमेन्ट गरेर अब म इन्कग्निटो मोडभित्र गएर खोलेँ भनेपछि यसलाई मैले कमेन्ट किन गरेँ भने जस्तो कमेन्ट गरेन भने चाहिँ अगेन यो पेज लोड हुँदाखेरि त फेरि त्यो सेसनको लागि पनि यो डेटा एड हुन्छ, त्यो भावनाले मैले कमेन्ट गरेँ। सो इन्कग्निटो मोडभित्र गएर मैले यो लोकल होस्ट हाने भनेपछि त्यो कन्डिसनमा चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ सेसन डेटा की इरर भनेर आयो। ओके, सो यो इररहरू कसरी फिक्स गर्ने, जुन डिक्सनरीमा हामीले की इरर आयो भने त्यो कसरी फिक्स गर्ने मैले पहिला नै कुरा गरिसकेको छु। जस्ट हामीले के गर्नु पऱ्यो भने डट गेट एड गरेर अब त्यहाँ हामीले डिफल्ट भ्यालुहरू त्यसरी गर्न सक्छौँ, त्यो कुराहरूमा म गएन। सो अब हामीले यसलाई के गरौँ भने अब यो फिक्स गर्नलाई मैले त्यो सेसनको लागि पनि मैले डेटा एड गर्छु। सो त्यो सेसनको लागि डेटा चाहिँ मैले के गर्छु भने दिनेश केसी नदिएर मैले के दिन्छु भने प्रदीप बस्याल भनेर दिन्छु। ओके, सो मैले यसलाई रिफ्रेस गरेँ भनेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो सेसनमा चाहिँ हाम्रो के छ डेटा भनेको अब हाम्रो म यसलाई मैले कमेन्ट गर्छु। सो यसलाई मैले कमेन्ट गर्छु। सो यसलाई मैले कमेन्ट गरेर अब यहाँ रिफ्रेस गरेँ भने तपाईँले यो सेसनको लागि चाहिँ प्रदीप बस्याल भनेर देख्न सक्नुहुन्छ। सो अब यो सेसनको लागि तपाईँले प्रदीप बस्याल भनेर देख्न सक्नुहुन्छ, तर यो सेसनको लागि चाहिँ मैले रिफ्रेस गरेँ भनेपछि दिनेश केसी भनेर देख्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो कार्ड बटनहरू, कार्ड प्रोडक्टहरू, कार्ड एडहरू जस्तो अनलाइन इक्जाम दिने एप्लिकेसनहरू त्यो चाहिँ हाम्रो यसरी मेन्टेन भएको हुन्छ। सो यसलाई अब कम्प्लेक्स लजिक तपाईँले कसरी दिन सक्नुहुन्छ भन्ने कुरा तपाईँको हातको कुराहरू हो। सो अब कहिलेकाहीँ चाहिँ अब सपोज म के गर्छु भने यसलाई अपडेट गरेर म जस्ट के गर्छु भने यसलाई अलिकति तपाईँको नलेजलाई चाहिँ अलिकति क्लियर अन्डरस्ट्यान्डिङ बनाउनको लागि जस्ट म फर्मभित्र चाहिँ मैले एउटा फर्म डिजाइन गरेको छु। सो फर्म गरेर चाहिँ मैले योभित्र जुन डेटा मैले यहाँ हान्छु त्यो डेटा चाहिँ मैले यहाँ चाहिँ अपडेट भएर यहाँ तल चाहिँ डिस्प्ले हुनु पऱ्यो। ओके, सो अब त्यसको लागि म यहाँ के गर्छु भने अपडेटेड नेम भनेर हान्छु। सो एड टु सेसन बटनमा क्लिक गरेँ भने यहाँ चाहिँ अब त्यो सेसनको लागि डेटा चाहिँ हाम्रो एड टु अपडेट भन्ने बटनमा आउनु पऱ्यो। यहाँ चाहिँ नर्मली मैले फर्म बनाएको छु। फर्म बनाएर यसमा चाहिँ त्यो फर्मको डेटालाई गेट गरेर रिक्वेस्टर सेसनभित्र अब अपडेट गर्नु पऱ्यो। अपडेट गर्नु पऱ्यो भने हामीले डिक्सनरीभित्र कसरी गर्छौँ, सेसन डेटा इक्वल टु त्यो डेटा दियो भने अपडेट हुन्छ। ओके, सो अपडेट गर्दाखेरि तपाईँले ख्याल गर्नुपर्ने कुरा के हो भने सेसन डट मोडिफाइड इक्वल टु तपाईँले ट्रु दिनुपर्छ। यदि तपाईँले फल्स दिनुभयो भने त्यो कन्डिसनमा चाहिँ तपाईँको डेटा चाहिँ अपडेट हुँदैन, डेटा चाहिँ एड हुन्छ तर अपडेट हुँदैन। सो अपडेट गर्नलाई चाहिँ तपाईँले के गर्नुपर्छ भने सेसन डट मोडिफाइड इक्वल टु ट्रु दिनुपर्ने हुन्छ। ओके, सो अब यसलाई रिफ्रेस गरेँ भने यहाँ चाहिँ हामीले के देख्न सक्छौँ भने अपडेटेड, यहाँ चाहिँ मैले के गरेँ भने अपडेटेड नेम भनेर देख्न सक्छौँ। तर अब यसलाई मैले अर्को सेसनभित्र भन्नुको मिनिङ अर्को ब्राउजरभित्र इन्कग्निटो मोड भनेको अर्को ब्राउजर जस्तै हो, यसलाई रिफ्रेस गरेँ भने यहाँ चाहिँ प्रदीप बस्याल भनेर देख्न सक्नुहुन्छ। मैले अब यहाँ के गर्छु भने न्यू सेसन डेटा भनेर एड टु सेसन राख्छु। अब यसमा तपाईँले न्यू सेसन डेटा भनेर देख्न सक्नुहुन्छ। सो मैले यहाँ नथिङ यतिकै मैले जेपाथी टेक्स्ट हाने भने जेपाथी टेक्स्ट यसरी देख्न सक्छौँ। यसरी हामीले सेसनको डेटालाई एड गर्न सक्छौँ र त्यो एड भएको डेटालाई चाहिँ हामीले अपडेट गर्न सक्छौँ। नर्मली मैले के गरेँ
यसलाई मैले सरल रिक्याप गरेँ। सेसन डट रिक्वेस्ट डट सेसन भनेको सेसनहरू हामीले एड गर्नलाई हामीले के गर्छौँ, रिक्वेस्ट डट सेसन भन्ने एउटा डिक्सनरी छ, त्यसको एक्सेस त्यसको हामीले हेल्प लिन्छौँ र त्यसको लागि अब त्योभित्र त्यो भनेको नर्मल्ली हाम्रो एउटा पाइथन डिक्सनरी जस्तै हो र त्योभित्र कुनै डेटाहरू हामीले एड गर्नु छ भने डिक्सनरीमा जसरी डेटा एड गर्छौँ त्यसरी गर्छौँ र अपडेट गर्नु छ भने डिक्सनरीमा हामीले जसरी डेटा अपडेट गर्छौँ त्यसरी गर्छौँ र हामीले डेटालाई चाहिँ हामीले अब अपडेट गर्नु छ भने त्यो कन्डिसनमा सेसन डट मोडिफाइड इक्वल टु हामीले ट्रु दिनुपर्ने हुन्छ। ओके, सो अब अर्को कुरा मैले के गरेँ भने जस्ट यहाँ गरेर चाहिँ कन्टेक्स्टभित्र त्यो डेटालाई चाहिँ मैले अगेन एक्सेस गरेर भित्र डिस्प्ले गराएँ। यो भनेको नर्मल्ली हाम्रो के हो भने सेसनको कुराहरू हो। ओके, सो अब म एउटा रियल इक्जाम्पल देखाउँछु, रियल जुन प्रोजेक्टमा हामीले कसरी सेसनको युज गरेर हामीले एड टु कार्ट बटन क्रिएट गर्छौँ भन्ने कुराको मैले एउटा सिम्पल कोड स्निपेट देखाउँछु, त्यहाँबाट तपाईँले क्लियरली तपाईँलाई चाहिँ अन्डरस्ट्यान्डिङ हुनसक्छ। ओके, सो यो भनेको रियल प्रोजेक्ट हो। सो यो भनेको रियल प्रोजेक्ट हो, मैले युट्युबमा अपलोड गरेको जुन इकमर्स एप्लिकेसन प्रोजेक्ट छ त्यो प्रोजेक्टको यो रियल स्याम्पल कोड हो, कोड स्निपेट हो। सो यसमा तपाईँले हेर्नुभयो भने अब हामीले कार्ट टु एड टु कार्ट बटनमा हामीले एड गऱ्यौँ भनेपछि त्यो कन्डिसनमा हामीले के गर्छौँ त भन्दाखेरि एउटा सेपरेट हामीले मोड्युल क्रिएट गर्छौँ, कार्ट डट पाई भन्ने मोड्युल क्रिएट गऱ्यौँ। सो कार्ट डट मोड्युल पाई यसरी गर्न सक्नुहुन्छ तपाईँले कोड रियुजेबिलिटीको लागि। सो हामीले कोडलाई चाहिँ रियुज गर्नु पऱ्यो, त्यो भए हुनाले जस्ट मैले के गरेँ भने कार्ट टु एड भन्ने बटनमा चाहिँ एडको लागि छुट्टै, सेभको लागि छुट्टै, सेभ भनेको सेल्फ डट सेसन डट मोडिफाई इक्वल टु सेभ भन्ने बटन क्रिएट फङ्सन, लिस्ट भन्ने फङ्सन र गेट टोटल एमाउन्टहरू गेट गर्नलाई हामीले छुट्टै फङ्सन, अपडेटको लागि छुट्टै फङ्सन र डिलिटको लागि छुट्टै फङ्सन हामीले यसरी क्रिएट गर्न सक्छौँ। ओके, सो जसरी हाम्रो मोडेल म्यानेजरभित्र डट सेभ मेथड डट हाम्रो अपडेट मेथड हुन्छ त्यसरी हामीले के गर्न सक्छौँ भने योभित्र अब कार्ट भन्ने क्लासलाई चाहिँ इनिसियलाइज गरेर अब सेभ गर्नु छ भने त्यो कन्डिसनमा डट सेभ भन्ने मेथडलाई कल गर्न सक्छौँ, जस्तो मैले यहाँ गरेको छु। सो जस्तो एड गर्नु छ भने डट एडभित्र हामीले सर्टेन प्यारामिटरहरू पठाएर डट एड गर्न सक्छौँ र अब अपडेट गर्नु छ भने डट अपडेट भन्ने मेथडलाई कल गर्न सक्छौँ। यसरी हामीले भ्युजबाट एउटा छुट्टै मोड्युल बनाएर त्यो मोड्युललाई इम्पोर्ट गरेर भ्युज डट पाईभित्र त्यसलाई चाहिँ हामीले रियुज गर्न सक्छौँ। ओके, सो अब यो भनेको नर्मल्ली हाम्रो के हो भने कसरी हामीले एड टु कार्ट बटनमा चाहिँ सेसनको युज गरेर हामीले युज गर्न सक्छौँ। सो यसमा अब अलिकति कम्प्लिकेटेड लजिक हामीले के मात्रै लगाउनुपर्छ भने प्रडक्टलाई चाहिँ हामीले कसरी, यो मैले एसाइनमेन्ट छोडिदिएँ तपाईँको लागि, जुन हाम्रो अनगोइङ इकमर्स प्रोजेक्ट छ त्यो प्रोजेक्टमा चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो भने यो प्रडक्टलाई चाहिँ कार्टभित्र एड गर्नु पऱ्यो। ओके, सो कार्टभित्र एड गर्नु पऱ्यो। सो त्यो लजिक चाहिँ अब तपाईँहरूमा डिपेन्ड गर्छ कसरी त्यो प्रडक्टलाई चाहिँ हामीले कार्टमा एड गर्नु पऱ्यो। ओके, सो कार्टमा हामीले कसरी एड गर्नु पऱ्यो। सो अब यो जुन यो प्रोजेक्ट छ यो प्रोजेक्टमा चाहिँ इकमर्समा जुन युट्युबमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। सो यसमा चाहिँ हामीले अलिकति बोरिङ लाग्न सक्छ किनभने त्यो एकदम बिगिनरको लागि मैले फोकस गरेर बनाएको ट्युटोरियल हो, त्यो भए हुनाले तपाईँले यति धेरै कुरा जानिसक्नु भएको छ भने त्यसमा अलिकति बोरिङ लाग्न सक्छ। सो अब यसमा हामीले नर्मल्ली कसरी एड गरेको छौँ भने अब प्रोडक्टहरू चाहिँ डिक्सनरीभित्र पनि एउटा नेस्टेड डिक्सनरीको रूपमा चाहिँ मैले डेटा एड गरेको छु। सो सेसनभित्र चाहिँ अब फर्स्टमा हाम्रो कार्ड सेसन की भन्ने चाहिँ मैले सेटिङभित्र सेसन की भन्ने यो भनेको हाम्रो कन्स्टेन्ट जुन हाम्रो भेरिएबल हो, त्यो भए हुनाले मैले कार्ड सेसन की भन्ने चाहिँ सेसनभित्र जुन डिफाइन गरेर त्यसलाई चाहिँ मैले यहाँ इम्पोर्ट गरेर त्यसरी युज गरेको छु। सो त्यो सेसन कीको लागि चाहिँ अब जस्ट मैले के गरेको छु भने अब प्रोडक्ट एड गरेको छु। प्रोडक्ट कसरी एड गरेको छु भने प्रोडक्ट त्योभित्र चाहिँ जस्तो प्रोडक्ट कार्डभित्र चाहिँ त्यो कीभित्र चाहिँ अब हाम्रो नेस्टेड डिक्सनरी छ, नेस्टेड डिक्सनरीभित्र प्रोडक्ट आइडी र त्यो प्रोडक्ट आइडीको लागि चाहिँ हामीले क्वान्टिटी र प्राइस, प्रत्येक प्रोडक्ट आइडीको लागि हामीले क्वान्टिटी र प्राइस जब एड टु बटनमा क्लिक गर्छ र क्लिक गर्यो भने त्यो कन्डिसनमा चाहिँ त्यसको क्वान्टिटी, त्यसको प्रोडक्ट आइडीसँगै त्यसको क्वान्टिटी र त्यसको प्राइस आउनु पऱ्यो र त्यो चाहिँ अब त्यो डेटाबेसभित्र चाहिँ हाम्रो एड हुनु पऱ्यो। ओके, सो यो कोड स्निपेट पनि मैले तपाईँलाई प्रोभाइड गर्छु र यो कोड स्निपेटको हेरेर यसको आधारमा चाहिँ फर्स्टमा तपाईँले आफैले इम्प्लिमेन्ट गर्न ट्राई गर्नुहोस् जुन एड टु कार्ट बटन छ र त्यसपछि तपाईँले यो कोड स्निपेट हेरेर यसमा कसरी काम भइरहेको छ यसको थ्रु चाहिँ तपाईँले डिटेल्ली के गर्न सक्नुहुन्छ भने त्यो एसाइनमेन्टलाई कम्प्लिट गर्न सक्नुहुन्छ। सो यसमा कुनै खालको प्रब्लम छ भने तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ। सो म जति बेला पनि एभाइलेबल हुनेछु। सो अब त्यसपछि हामीले चाहिँ यो जुन एड टु कार्ट बटन चाहिँ तपाईँले त्यसरी इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। सो डिलिट अब यसको एसाइनमेन्ट भनेको जुन हाम्रो अनगोइङ इकमर्स प्रोजेक्ट छ त्यसमा चाहिँ तपाईँले के गर्नु पऱ्यो भनेपछि कार्ड एड, जब युजरले कार्ड एड बटनमा क्लिक गर्छ,
कार्ड एड बटनमा क्लिक गर्छ त्यो कन्डिसनमा चाहिँ प्रोडक्ट कार्डमा एड हुनु पऱ्यो। सो त्यो कार्डमा एड भएको प्रोडक्ट चाहिँ अब त्यसको लागि के गर्नु पऱ्यो भने तपाईँले सेसनभित्र त्यस्तै फर्मेटमा डेटाहरू स्टोर गर्नु पऱ्यो। त्यसपछि अब कार्ड भनेको हाम्रो डिस्प्ले हुनु पऱ्यो, कार्ड डिस्प्ले हुनु पऱ्यो। सो त्यो कार्ड कसरी डिस्प्ले हुनु पऱ्यो भने त्यो कीको लागि चाहिँ अब त्यो सेसनको लागि त्यो कीको लागि डेटाहरू गेट गरेर जसरी मैले अहिले देखाएँ त्यसरी डेटाहरू डिस्प्ले भएर चाहिँ त्यो डेटाहरू डिस्प्ले भएर ब्राउजरमा चाहिँ युआईभित्र डिस्प्ले हुनु पऱ्यो। सो अर्को चाहिँ कार्ड अपडेट हुनु पऱ्यो, जसरी मैले अघि अपडेट गरेँ त्यो कार्ड अपडेट हुनु पऱ्यो। सो अर्को चाहिँ हाम्रो डिलिट हुनु पऱ्यो। सो त्यो कार्ड चाहिँ अब त्यसले डिलिट गर्न चाहेको केसमा चाहिँ अब त्यो डिलिट हुनु पऱ्यो। अब डिलिट कसरी हुनु पऱ्यो भने जसरी हामीले डिक्सनरीभित्र डेटा डिलिट गर्छौँ त्यसरी हामीले के गर्न सक्छौँ भने त्यो भनेको कार्ड भनेको डिलिट हो, त्यो कीलाई हामीले डिलिट गर्नु पऱ्यो भने डिलिट कीको थ्रु चाहिँ हामीले डिलिट गर्न सक्छौँ। अगेन डिलिट गर्नु पऱ्यो, कुनै मोडिफाई गर्नु पऱ्यो भने त्यो कन्डिसनमा चाहिँ तपाईँले सेसन डट अपडेट इक्वल टु सेसन डट मोडिफाइड इक्वल टु हामीले ट्रु गर्नुपर्छ। सो यसमा चाहिँ त्यो भयो हुनाले एउटा छुट्टै फङ्सन बनाएर तपाईँले त्यसलाई चाहिँ हामीले प्रत्येक केही चेन्जेस भयो भने त्यसरी चाहिँ हामीले कल गर्न सक्छौँ। यो चाहिँ के हो भने रियल लाइफमा कसरी हामीले कार्डहरू एड गर्न सक्छौँ त्यो हामीले डिस्प्ले गर्न सक्छौँ भन्ने कुराहरू। यो भनेको तपाईँहरूको लागि एसाइनमेन्ट भयो र यो चाहिँ तपाईँले कम्प्लिट गर्नु पऱ्यो। सो थ्याङ्क्स फर वाचिङ र केही प्रब्लम छ भने तपाईँले सोध्न सक्नुहुन्छ। सो सी यू सुन इन द नेक्स्ट भिडियो र नेक्स्ट भिडियोमा चाहिँ हामी कन्टेक्स्ट प्रोसेसरको बारेमा कुरा गर्नेछौँ। कन्टेक्स्ट प्रोसेसर हामीले कसरी बनाउँछौँ र कन्टेक्स्ट प्रोसेसरको एप्लिकेसन भन्ने चाहिँ के हो भन्ने बारेमा।